प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार सिंहदरबारमा एक कार्यक्रम आयोजना गर्दै मिलम्ची खानेपानीको पुनः वितरणको शुभारम्भ गरे प्रधानमन्त्रीले कार्यालय परिसरबाट मेलम्ची खानेपानी पुनः वितरणको शुभारम्भ त गरे तर उनले गरेको यो शुभारम्भ पनि औपचारिकताभन्दा अन्य उपलब्धि हुने छैन किनभने उनले शुभारम्भ गरेर ल्याएको मेलम्चीको पानी वर्षा नलाग्दासम्म मात्र उपत्यकावासीको घरको धारामा आउने हो जब वर्षायाम सुरु हुन्छ तब फेरि बाढी र पहिरोको जोखिमले हुन सक्ने सम्भावित क्षतिलाई ध्यानमा राख्दै पानी वितरण कार्य पुनः रोकिने निश्चित छ किनभने यसपटक पनि मेलम्चीको पानी वैकल्पिक व्यवस्था गरेर ल्याइएको हो दीर्घकालीन रूपमा यसको व्यवस्थापन गर्न हेडवर्सको काम सम्पन्न हुनै सकेको छैन वर्षयाममा मेलम्चीको पानी नियमित हुन सक्छ वा सक्दैन भन्ने कुरा बडो उत्साहका साथ पुनः मेलम्चीको पानी वितरणको शुभारम्भ गरेका प्रधानमन्त्रीकै मुखबाट सुनौ दीर्घकालीन रूपमा समस्या समाधान नहुन्जेल हरेक वर्ष मनसुनबाट मनसुनबाट हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै अरबौँ लगानीमा निर्मित मुख्य संरचनाको रूपमा रहेको सत्ताइस किलोमिटर लामो सुरुङलाई क्षति हुनबाट जोगाउन मनसुन अवधिभर सुरुङ सञ्चालन बन्द गर्नुपर्ने बाध्यताका कारण बाह्रै महिना पानी आपूर्ति गर्न नसकिएको प्रति आम उपभोक्ताहरूमा जानकारी गराउँदै यस वर्षको बाढीले मेलम्ची हेडवर्क्समा गत वर्षको तुलनामा अझ धेरै क्षति पुर्याएकोले मेलम्ची पानी आपूर्तिमा केही विलम्ब हुन गएको प्रति पनि हाम्रो दायित्व बोध र जिम्मेवारी बोध रहेको छ भाडी पहिरोबाट क्षतिग्रस्त मेलम्चीको पानी स्थायी तवरले काठमाडौँ उपत्यकामा ल्याउने भन्दा पनि अस्थायी रूपमा ल्याएर वितरण शुभारम्भ गर्न रमाउने प्रवृत्ति झाँगिँदै गएको छ मेलम्चीको पानी वितरण शुभारम्भ र उद्घाटनको फेरिस्त लामो छ यसअघि पनि प्रमुख जिल्ला अधिकारीदेखि राज्य मन्त्री मन्त्री प्रधानमन्त्री र रा राष्ट्रपति सहित पटक पटक गरी आधा दर्जनभन्दा बढी त मेलम्चीको पानी वितरण शुभारम्भ र उद्घाटन नै भइसक्यो खाने पानी अभावमा काका कुल उपात्यकावासीलाई दीर्घकालीन रूपमा मेलम्चीको पानी आपूर्ति गर्नुभन्दा पनि अस्थायी रूपमा एकाध महिनाका निम्ति वितरण शुभारम्भ गर्न राजनीतिक नेतृत्वको अस्वाभाविक होडबाजी नै देखिँदै आएको छ सत्ताइस किलोमिटर सुरुङबाट पानी ल्याएर उपत्यकावासीको प्यास मेटाउन नै दुई दशकभन्दा बढी समय लगाएको सरकारले अझै लाजै बचाएर दोस्रो चरणको याङ्री र लार्केको पानी पिलाउँछु भन्दै मुख बजाउन पछि परेको छैन मेलम्ची खानेपानी आयोजना दीर्घकालीन रूपमा बाह्रै महिना सञ्चालन गर्नुपर्ने र दोस्रो चरणको याङ्री र लार्केको काम अगाडि बढाउन मन्त्रालयको बिगहरूको सल्लाह दि राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको छु एउटा मात्र स्रोतको भरमा नपर्न काठमाडौँ उपत्यकाको लागि अन्य स्रोतहरूको व्यवस्थापन गर्नको लागि वैकल्पिक स्रोतहरू सिसनरी महादेव खोला र ठोस्ने खोलाको अध्ययन भइरहेको छ दुई हजार सडचालिस सालमा कृष्ण प्रसाद भट्टराईले देखेको सपनालाई पचपन्न सालमा समिति गठनपछि आस गरे पनि अस्सी साल बित्नै लाग्दा पनि नियमित रूपमा उपत्यकावासीले मिलाम्चीको पानी पिउन पाएका छैनन् वर्षेनी वर्षायाममा बाढी आउने र हिउँदमा मर्मत सम्भार गरेर पानी ल्याउँदा पनि उद्घाटन र शुभारम्भ गर्ने मुहबाट राजनीतिक नेतृत्व मुक्त हुन नसक्दा सरकारको व्यङ्ग्य पनि निकै हुने गरेको छ काठमाडौँ महानगरपालिकाका का प्रमुख बालेन्द्र शाह बालनले प्रचण्डलाई व्यङ्ग्य गर्दै एउटै परियोजनाको बारम्बार उद्घाटन गरेर विश्वकीर्तिमानी कायम राख्न सफल भएको भन्दै एउटै मन धेरै पटक नजित्न आग्रह गरेका छन् भने कवि अर्जुन पराजुले पनि उद्घाटन गर्दा गर्दै बरु बजारको रिभन सकिएला तर मेलम्चीको उद्घाटन सकिँदैन भन्दै सरकारको व्यङ्ग्य

झण तिन वर्ष अघि दुई हजार सतहत्तर चैत बिसमा पनि सोमबार प्रधानमन्त्री प्रचण्डले गरेको झैँ बडो तामझामका साथ तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्दै मेलम्चीको पानी काठमाडौँ झारिएको थियो राजधानीको प्रिकुटी मण्डलमा उद्घाटन गरेको उक्त धाराको हालत अहिले हरिभिजोग छ उक्त स्थानमा अहिले पनि धारा त छ तर धाराले पानी देख्न नपाएको वर्षौँ बितिसक्यो धुलै धुलोले भरिएको धारा चराचुरिङ्गो शौच गर्ने स्थान बनेको छ कुनामा लुकाएर राखेको धाराको टुटी गायब छ भने वरपरको अवस्था पनि फोहोर फाल्ने ठाउँ जस्तो बनेको छ वर्षेनी मेलम्चीको पानी उद्घाटन गर्न धारा बन्ने तर केही महिनापछि फेरि बन्द हुने परिपाटीको नियति यसपटकको धाराले पनि भोग्ने निश्चित नै छ त्यसैले होला सरकारले अहिले सर्वसाधारणको पहुँचभन्दा बाहिर रहेको सिंहदरबारभित्र नै धारा, धारा निर्माण गर्यो मेलम्ची खानेपानी आयोजनाको बाँधलाई स्थायी संरचना बनाएर बाह्रै मास पानी ल्याउने प्रबन्ध गर्नुको साटो प्रधानमन्त्री तथा मन्त्रीहरू अस्थायी रूपकै उद्घाटनमा रमाउँदा यसपटक पनि मेलम्चीको पानी, पानी उपत्यकावासीको धारामा बढीमा पाँच महिना मात्रै आउने देखिन्छ यसलाई नियमित र स्थायी बनाउन सरकारले बेलैमा निर्माण कार्यलाई तीव्रता दिन जरुरी छ यो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला काठमाडौँ